नमस्कार यो एभिन्यूज खबरको संकेत हो र तपाईं अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ म गौतम रेग्मी म प्रभा थापा प्रारम्भमा मूल खबर उपसभामुख तुम्बा हाङफे द्वारा राजीनामा माघ 12 गते तोकियो सभामुखको निर्वाचन एमसीसीका विषयमा परराष्ट्र मन्त्री गेवालीसँग नेकपा सांसदले मागे स्पष्टीकरण पार्टीभित्र एउटै धारणा बनाउन आग्रह सरकारले घोषणा गरेको शैक्षिक कर्जामा देखिएन आकर्षण झन्झटिलो प्रक्रियाका कारण ऋण लिनेको संख्या न्यून बैतडीको सदरमुकाममा सडक विस्तार कार्य अलपत्र स्थानीयलाई पैदल हिँड्न समेत समस्या 7 मिटर अथवा 6 मिटरमा झरेको पनि काम गर्नुपर्ने अवस्था छ बिरगञ्ज स्थित ठाकुर राम क्याम्पसको अवस्था जर्जर राजनीतिक हस्तक्षेपका कारण भौतिक र शैक्षिक चीनमा कोरोना भाइरस संक्रमणले जटिल रूप लिँदै 3 जनाको मृत्यु 200 भन्दा बढी बिरामी र चासललाई हराउँदै नेपाली सेना 3 अंकको अग्रता सहित लीगको शीर्ष स्थानमा संकटा र ब्रिगेड बॉयज बीचको खेल बराबरीमा गौतम उपसभामुख शिवमाया तुम्बा हाङफेले आज राजीनामा दिएकी छिन् र संसद सचिवालयले माघ 12 गतेको लागि सभामुखको निर्वाचन तय गरेको छ हिजो नेकपाले सभामुखको लागि उम्मेदवार तय गरेसँगै अब उपसभामुखले के गर्छिन् भन्ने एउटा प्रश्न पनि उब्जिएको थियो किनभने उनले लामो समयदेखि आफ्नो दाबी प्रस्तुत गरिरहेकी थिइन् सभामुखमा र राजीनामा दिन आनाकानी गरिरहेकी थिइन् तर आज उनले आज बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा सम्बोधन गर्दै राजीनामा दिएको घोषणा गरेकी थिइन् अब एभिन्यूज एट 7 को सुरुवात गरौँ सभामुखको निर्वाचन प्रक्रिया सुरु सम्बन्धी प्रसङ्गबाटै प्रतिनिधि सभाको रिक्त रहेको सभामुख पदका लागि माघ 12 गते निर्वाचन हुने भएको छ उपसभामुख शिवमाया तुम्बा हाङफेले पदबाट राजीनामा दिएपछि सभामुख निर्वाचनको प्रक्रिया अघि बढाउन बाटो खुलेको हो आज बसेको प्रतिनिधि सभाको दोस्रो बैठकको अध्यक्षता गरेका महन्त ठाकुरले प्रतिनिधि सभा नियमावली 2075 नियम 211 को उपनियम 2 बमोजिम उपसभामुख तुम्बा हाङफेले दिएको राजीनामा पढेर सुनाएका थिए लगत्तै उनले प्रतिनिधि सभा नियमावलीको नियम 7 बमोजिम प्रतिनिधि सभाको सभामुख पदको निर्वाचन माघ 12 गतेका लागि निर्धारण गर्दै निर्वाचन कार्यक्रम सार्वजनिक गर्न संसद सचिवालयलाई निर्देशन दिए ज्येष्ठ सदस्यको हैसियतमा ठाकुरले प्रतिनिधि सभाको अध्यक्षता गरेका थिए प्रतिनिधि सभाको अर्को बैठक माघ 12 गते आइतबार अपराह्न 3 बजेका लागि बोलाइएको छ उपसभामुख शिवमाया तुम्बा हाङफेले पदबाट राजीनामा दिएकी छन् उपसभामुख तुम्बा हाङफेले संसद सचिवालयमा आफ्नो राजीनामा बुझाएकी हुन् यसअघि प्रतिनिधि सभाको आजको पहिलो बैठकलाई सम्बोधन गर्दै उनले प्रतिनिधि सभाको काम कारवाही सुचारू गर्नका लागि आफूले मार्ग प्रशस्त गर्ने निष्कर्षमा पुगेको बताएकी थिइन् यस गरिमा म सदनलाई नेतृत्वविहीन राख्नु उचित नहुने मान्यताका आधारमा सभामुख चयनको ठोस आधार सिर्जना भएपछि आफूले मार्ग प्रशस्त गर्ने भनेर मैले सार्वजनिक रूपमा राखेको मान्यता सम्मानित सदन समक्ष अभिलेखित गराउन चाहन्छु नेकपाले आइतबार प्रतिनिधि सभाको रिक्त सभामुखका लागि सांसद अग्नि सापकोटालाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो उपसभामुख भएर काम गरेको आधारमा आफूले नै सभामुख पाउनुपर्ने दावी गर्दै तुम्बा हाङफेले पार्टी निर्णयलाई समेत चुनौती दिँदै राजीनामा दिन अस्वीकार गर्दै आएकी थिइन् यसअघि सचिवालय बैठकले उनलाई राजीनामा दिन लगाउने निर्णय गरेको थियो यसैबीच उपसभामुख डाक्टर शिवमाया तुम्बा हाङफेले आफूले संविधान अनुसार नै प्रतिनिधि सभालाई नेतृत्वविहीनको कल्पना नगरेकाले राजीनामा दिन ढिलो गरेको स्पष्ट पारेकी छन् संघीय संसदमा प्रतिनिधि सभाको पहिलो बैठकपछि पत्रकार सम्मेलन गर्दै उनले संसदलाई प्रणालीगत रूपमा अगाडि बढाउने सवालमा आफूले बाजी मारेको दावी समेत गरिन्
उनले सभामुखका लागि दाबी गर्नुमा आफूलाई कुनै संस्था वा व्यक्तिको संरक्षण नभएको स्पष्ट पारिन्। नेताले भनेको आधारमा नभई संविधानले दिएको अधिकारको आधारमा आफूले राजीनामा दिएको उनको दाबी थियो। जब सत्ता पक्षले आफ्नो उम्मेदवार तयार गरेर सन्देश म कहाँ आउँछ त्यस पछाडि मैले मार्ग प्रशस्त गर्छु भनेको थिएँ। सबभन्दा पहिले सार्वजनिक आफ्नो कुरा गर्ने मेरो यो मार्ग प्रशस्त भन्ने कुरा मैले गरेको थिएँ, त्यो कुरा आज पुरा गरेँ। सभामुख पदका लागि गरेको दाबी अस्वाभाविक नभएको दोहोऱ्याउँदै उनले मुलुकमा पितृसत्तात्मक सोच संस्थागत रूपमा जरा गाडेर बसेको टिप्पणी समेत गरिन्। नेपाली कङ्ग्रेसले सभामुख वा उपसभामुखमध्ये कुनै एक पदमा आफ्नो दाबी हुने स्पष्ट पारेको छ। कङ्ग्रेसले संवैधानिक प्रावधान अनुसार कुनै एक पदमा आफ्नो दावेदारी हुने प्रष्ट पारेको हो। नेपाली कङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले संविधान अनुसार सभामुख र उपसभामुख फरक दलको हुनुपर्ने प्रावधान अनुसार आफ्नो पार्टीको दावेदारी रहने बताए। संसदीय अभ्यास अनुसार कङ्ग्रेस पनि निर्वाचन प्रक्रियामा सहभागी हुने उनको भनाइ थियो। पार्टीसँग बहुमत छ, ठुलो पार्टी हो होइन, सभामुख उपसभामुखमध्ये एउटा जिम्मेवारी उहाँहरूले सम्हाल्ने हो र नेपाली काङ्ग्रेस अब प्रमुख प्रतिपक्षी पार्टी पनि हो र सदनको चाहिँ दोस्रो ठुलो पार्टी हो। त्यस कारणले सभामुख उपसभामुखमध्ये हाम्रो जेमा समझदारी हुन्छ त्यही ढङ्गले चाहिँ आफ्नो उम्मेदवारी हामीले दिने हो। सत्तारूढ दल नेकपाको सचिवालयले सभामुखका लागि अग्निशाप कोटालाई अगाडि सारेको छ। सत्तारूढ दल नेकपाले प्रतिनिधि सभाको सभामुख पदमा अग्निशाप कोटाको नाम सिफारिस गरेसँगै विभिन्न टिक्का टिप्पणी सुरु भएको छ। तर कानुनविदहरूले भने हाल सर्वोच्चमा रहेको मुद्दाले सापकोटालाई सभामुख बन्न नरोक्ने बताएका छन्। तत्कालीन प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा बलात्कार अभियोगमा मुछिएपछि राजीनामा दिन बाध्य भए। त्यसपछि महिनौसम्म प्रतिनिधि सभा सभामुख विहीन बन्न पुग्यो। सत्तारूढ दल नेकपा सभामुख उम्मेद्वारको विषयमा सहमति जुट्न नसक्दा लामो समयसम्म प्रतिनिधि सभा नेतृत्व विहीन बन्यो, जसले गर्दा महत्त्वपूर्ण कतिपय विधेयक अघि बढ्न सकेनन्। आइतबार नेकपाले प्रतिनिधि सभाको सभामुख पदमा अग्नि सापकोटाको नाम सिफारिस गर्यो। सापकोटाको सिफारिससँगै उनी विरुद्ध विभिन्न टिका टिप्पणी सुरु भएको छ। अहिले नेपालभरिकै उहाँको फौजदारी मुद्दा छैन, त्यसकारण त्यो अनाहकको तर्क गरेर देशलाई अस्तव्यस्त बनाउन चाहने र केही चाहिँ युद्धमा रमाउने, युद्धमा चाहिँ खेलेर आफ्नो जीविकोपार्जन गर्ने प्राय मानिसहरूले गरेका छन्। काभ्रे जिल्ला तत्कालीन छत्रेबाँझ गाविस वडा नम्बर 5 अर्जुन बहादुर लामाको हत्या अभियोगमा अग्नि सापकोटा र सूर्यमान दोङ लगायत 8 विरुद्ध सर्वोच्च अदालतमा र 2073 जेठ 32 गते सत्य निरूपण तथा मेलमिलाप आयोगमा पुणिमाया तामाङ लामाले उजुरी दर्ता गरेकी छन्। तर द्वन्द्वकालीन मुद्दा सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्ने भएका कारण आयोगको निर्णय अनुसार मुद्दा अगाडि बढ्ने र प्रतिनिधि सभाको सदस्य सभामुख हुन योग्य हुने संवैधानिक व्यवस्था भएका कारण सापकोटालाई सो मुद्दाले सभामुख बन्न नरोक्ने कानुनविदहरूको भनाइरहेको छ। सत्य निर्माण आयोगले त फ्याक्ट फाइन्डिङ त पत्ता लगाएको अवस्था छैन, बल्ल अनुसन्धान गर्दैछ। अनुसन्धान गरेर पत्ता लगायो साँच्चै के हो, अहिले पनि कसरी ठहर्यो भन्ने बल्ल त्यतिखेर अयोग्य हुनसक्छ। अन्यथा चाहिँ मान्छे चाहिँ निर्देशिता सिद्धान्त नेपालले पनि अङ्गीकार गरेको छ, अन्तर्राष्ट्रिय सन्धि महासन्धि छन्, नेपालको संविधानले पनि मौलिक हकमा राखेको कारणले गर्दाखेरि अहिले नै अयोग्य हो भन्न सक्ने संवैधानिक रूपमा देखिँदैन। प्रतिनिधि सभामा नेकपाको बहुमत रहेकाले सापकोटा निर्वाचित हुने लगभग निश्चित रहेको छ। यद्यपि प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले पुष्पा भुसाललाई सभामुखको उम्मेद्वार बनाउने तयारी गरिरहेको छ। एभिन्युज खबरका लागि क्यामेरामा विपिन अर्यालको साथमा सरोज पौडेल, काठमाडौँ। प्रभा, अहिले नेपालमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी निकै चर्चामा छ, यसको विषयमा बहसहरू भइरहेका छन्। तर यसको विषयमा पक्ष र विपक्षमा देखिएका छन् राजनीतिक दलका नेताहरू पनि, र सत्तारूढ नेकपाको कुरा गर्ने हो भने पनि नेताहरू विभाजित छन्। कतिले यसको समर्थनमा अभिव्यक्ति दिइरहेका छन् भने कतिले यसको विरोधमा।
हो गौतम र नेकपा सांसदले परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग एमसिसीका विषयमा स्पष्टीकरण पनि मागेका छन् र पार्टीभित्रै एउटा धारणा बनाउन पनि उनीहरूले आग्रह गरेका छन् र यसै सम्बन्धी खबर अब विस्तृतमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको राष्ट्रिय सभा संसदीय दलको बैठकले परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीसँग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका विषयमा जानकारी लिएको छ सोमबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकमा सांसदहरूले एमसिसीका विषयमा देखिएका विवाद सम्बन्धमा मन्त्री गेवालीसँग छलफल गरेका हुन् राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले दलभित्र एमसिसीका विषयमा एउटै मत बनोस् भन्ने उद्देश्यले छलफल गरिएको जानकारी दिए सरकारले गरेको अमेरिकाको एमसिसी सहायता सम्बन्धी सम्झौता पछिल्लो समय विवादित बनेको छ खास गरी अमेरिकाको इन्डो पेसिफिक रणनीतिभित्र एमसिसी रहेको भन्दै नेकपाभित्रै विवाद बढेको हो पार्टीभित्र एमसिसीका विषयमा बढिरहेको विवाद समाधान गर्न र एमसिसीका विषयमा स्पष्ट हुन भन्दै नेकपाको राष्ट्रिय सभा संसदीय दलले परराष्ट्र मन्त्री गेवालीसँग छलफल गरेको हो वीरगंज स्थित ठाकुर राम बहुमुखी क्याम्पसको भौतिक तथा शैक्षिक स्तर खस्कदै गएको छ लगातारको राजनीतिक खिचातानीका कारण शिक्षा र भौतिक संरचनागत दुवै जीर्ण बन्दै गएको हो विक्रम सम्बत 2009 सालमा राजधानी बाहिरको प्रथम शैक्षिक केन्द्रको रूपमा ठाकुरराम बहुमुखी क्याम्पसको स्थापना भएको थियो तर पछिल्लो समय राजनैतिक खिचातानीका कारण क्याम्पसका कक्षा कोठा पुस्तकालय छात्रावास जीर्ण बन्दै गएका छन् क्याम्पसका अधिकांश कक्षा कोठा र विद्यार्थीको छात्रावास बस्न लायक छैन सामान्य पानी परेको बेलामा भत्किएको छात्रावासको पर्खाल 6 महिना बितिसक्दा पनि मर्मत हुन सकेको छैन पछाडिको वाल भत्किएको छ त्यो छतहरू पनि छ त्यसपछि सरसफाई भएन धाराको पनि प्रब्लम धारा एउटै छ पुरुष छात्रावासको पनि त्यस्तै बिजोग छ पुरानो भत्कनै लागेको भवन छतबाट सिमेन्ट बालुवा झरिरहेका अवस्था चारैतिर फोहोरका साथै अव्यवस्थित झाडी र छात्रावासमा भएका 10 शौचालय मध्ये 1 शौचालय मात्र काम लाग्ने अवस्थामा छ पानी पर्दा रुममा धेरै ठोपो ठोपो पानी पर्छ एक दिन बारिस पर्यो दिनभरि भने त्यो चुहुन स्टार्ट गरिदिन्छ टोयलेट त्यस्तै छ यहाँको महिनामा एकचोटि साफ गर्छ तपाईँ भन्नुहोस् 20 जति स्टुडेन्ट बस्छ होस्टेलमा महिनामा एकचोटि साफ गर्छ टोयलेट त्यो कत्रो गर्न आएको होला नि शिक्षा संकायतर्फको व्यथिति पनि उस्तै छ एउटा शिक्षकले 3-4 निजी क्याम्पसमा अध्यापन गराउने गरेको कारण पनि यस क्याम्पसमा समय दिन नसकेकोले पढाइमा असर परिरहेको विद्यार्थीहरूको गुनासो छ हामी त विद्यार्थी होइन आउँछौँ पढ्न अनि टिचरहरू पनि कहीँ कहीँ यहाँ मात्र काम नगरी अर्कातिर पनि काम गर्छन् आउँछन् त्यसपछि अब आफ्नो टाइम मिलाएर यहाँको टाइम नदिएर आफ्नो टाइम मिलाएर मलाई यति बजे फुर्सद छ यति बजे म पढाउँछु तिमीहरू आऊ अनि हामी दिनभरि कति बस्ने सिरियली पढाइदिएको भए हामी पनि गइदिन्थ्यौँ दिनभरि बस्नुपर्छ 3-4 पिरियडको लागि त्यो पनि 3-4 पिरियड पुरा हुँदैन पुस्तकालयमा पुराना फाटेका कामै नलाग्ने किताबहरू थन्काएर राखिएको छ क्याम्पसमा यी लाइब्रेरी सञ्चालन गरिएको भनिएको भए पनि वर्षौंदेखि कम्प्युटर चलेको छैन मध्यतराईकै धरोहर मानिने ठाकुरराम बहुमुखी क्याम्पस केही वर्ष अघिसम्म मात्र शिक्षाको प्रमुख केन्द्र बिन्दु रहेको थियो तर अत्याधिक राजनैतिक हस्तक्षेपका कारण अस्त व्यस्त बनेको यो क्याम्पस सुधारका लागि तत्काल कदम नचालिए यो क्याम्पसको अस्तित्व नै सङ्कटमा पर्ने लगभग निश्चित छ गौतम ठेक्का लागेको काम होस् वा कुनै पनि आयोजना त्यो समयमै सम्पन्न नहुनु नेपालका लागि क्यान्सर रोग जस्तै भएको छ जुन निको नै हुँदैन विरलै पाइन्छ कि कुनै आयोजना होस् वा निर्माणका काम समयमै सम्पन्न भएको हो प्रभा बैतडीबाट आज त्यस्तै एउटा खबर आएको छ बैतडीको सदरमुकाममा सडक निर्माण कार्य सुरु गरेको त थुप्रै समय भइसक्यो तर त्यो चाहिँ पुरा हुने दिशातर्फ अगाडि बढेको छैन जसका कारणले सर्वसाधारण शास्ति भोगिरहेका छन् पक्कै पनि अब यसै सम्बन्धी थप खबर बैतडी सदरमुकामको मुख्य सडक विस्तार समयमै सम्पन्न नहुँदा सदरमुकाम क्षेत्र नै कुरूप बनेको छ फराकिलो सडक निर्माण गर्ने भन्दै पुरानो सडक भत्काएपछि अहिले स्थानीयलाई पैदल हिँड्न पनि मुस्किल परेको छ
गत वर्ष असारमा सम्झौता भई 15 महिनामा निर्माण सम्पन्न हुनुपर्ने गढी गोठाला पानी सडक म्याद सकिएको 3 महिना बितिसक्दा पनि अलपत्र अवस्थामा छ। सदरमुकाम बैतडीको मुख्य बजार गोठाला पानीदेखि सरकारी कार्यालय र नगरपालिका भएको ठाउँ गढी जोड्ने करिब 1 किलोमिटर सडक पनि समयमै निर्माण नहुँदा स्थानीयले शास्ति खेप्नु परेको छ। जिल्ला प्रशासनमै बसेर पनि छिटो गर्ने भन्ने भएको थियो होइन, त्यसो हुँदाखेरि छिटो बन्नु पर्यो। सरकारवाला निकायहरू बीच एक अर्काले बिगारेको आरोप प्रति आरोप चलिरहेका बेला स्थानीयलाई भने उक्त सडकमा पैदल हिँड्नमा गाह्रो भएको छ। यता संघीय आयोजना कार्यान्वयन इकाइले नगरपालिकाले समयमै सडकको क्षेत्राधिकारभित्रको जग्गा उपलब्ध गराउन नसक्दा ढिलाइ भएको बताएको छ। डिजाइन ड्रइङ अनुसार छ कि छैन काम, त्यो काम चाहिँ अब हाम्रो अफिसको भएको हुनाले हामी यो अहिले पहिला चाहिँ अब संघीय आयोजना कार्यान्वयन इकाइ थियो, अहिले सघन सहरी तथा भवन निर्माण आयोजना छ होइन, यसले चाहिँ ध्यान दिनु। अब हामीले त मोनिटरिङ गर्ने काम गरिरहेछौँ होइन, अब त्यो चाहिँ साइट उपलब्ध हुन नसकेको कारणले चाहिँ अलिकति यो चौडा कम भएको सडक 8 मिटर चौडा बन्ने सडक शक्तिशाली व्यक्तिको प्रभावमा परेर 7 मिटर बनाउने निर्णय भएको छ। त्यसमध्ये पनि नेता र व्यापारीहरूका घर रहेका ठाउँमा 5-6 मिटरसम्म मात्रै सडक बन्ने अवस्था देखिएको छ। नगरपालिकाले भने सडकको सुरुको म्याद सकिएर थपिएको 6 महिनामध्ये 3 महिना मात्रै बाँकी रहँदा पनि प्रयास नै गर्ने बताइरहेको छ। त्यो सडक निर्माण गर्दै गर्दा कसै व्यक्तिको उठिवास हुने अवस्था पनि हुनसक्छ, त्यस्ता कुरालाई मध्यनजर गर्दै केही सहमतिका आधारमा 8 मिटर बनाउन नसके पनि 7 मिटर अथवा 6 मिटरमा झारेर पनि काम गर्नुपर्ने अवस्था छ। त्यसको लागि अब थोरै कठिनाइ छ, यो सहजीकरण गर्छौँ, यसमा साझेदार सबै निकायहरूको चाहिँ एउटा सहमतिका आधारमा अगाडि बढ्ने हिसाबले जानुपर्छ। सडकमा बनेका सरकारी तथा निजी संरचना भत्काउन नसक्नु ढिलाइको मुख्य कारण भएको ठेकेदारको दाबी छ। स्थानीय प्रशासनले भने सडकभित्रका संरचना भत्काउन कतैबाट पनि सहयोग नमागिएको र त्यस्तो आवश्यक परे प्रहरी लगाएर पनि भत्काउन सहयोग गर्ने बताएको छ। मलाई चाहिँ त्यसरी जानकारी दिएमा म पहल गर्नेछु। जिम्मेवारीको कुरा मैले अघि नै भनिसकेँ, स्थानीय नगरपालिका, सङ्घीय कार्यान्वयन इकाइ, उपभोक्ता समिति, यी सबै जिम्मेवार निकाय। सदरमुकामको मुटुमै रहेको महत्त्वपूर्ण सडकको मापदण्ड नै घटाएर पनि हालसम्म करिब 60% काम पनि सम्पन्न भएको छ। सडक निर्माण अलपत्र परिरहेका बेला सरोकार राख्ने निकाय कसैले पनि ध्यान नदिँदा थपिएको समयमा निर्माण सम्पन्न हुने छाँट अझै देखिएको छैन। जलेश्वर जनकपुर सडकमा निर्माणाधीन प्रवेशद्वार ढलान गर्ने क्रममा नै भत्किएको छ। राजनीतिक पहुँचका आधारमा हुने यस्ता गुणस्तरहीन कामले बजेटको नाश त हुने गरेको छ नै दुर्घटनाको जोखिम पनि उत्तिकै बढाएको छ। जलेश्वर जनकपुर सडक खण्डमा निर्माणाधीन प्रवेशद्वार गुणस्तरहीन भएको पाइएको छ। ढलानको क्रममा नै प्रवेशद्वार भत्कनुले सरकारवाला निकायहरूको कामप्रतिको संवेदनशीलता दर्शाएको छ। पर्सापुल नजिकैको प्रवेशद्वारको निर्माण 2 वर्ष अघि सुरु गरिएको भए पनि 1 करोड रुपियाँ खर्च भइसक्दा समेत पुरा हुन सकेको छैन। ढलानकै क्रममा प्रवेशद्वार भत्कनुले जोखिम पनि उत्तिकै रहेको छ। जिल्लाका 15 वटै स्थानीय तहले वर्षेनी निर्माणका काम गर्ने गरेका भए पनि झारो टार्ने हिसाबले मात्र गर्ने हुँदा गुणस्तरीय काम नहुने र बजेटको अनावश्यक खर्च हुने गरेको देखिन्छ। यो विकास निर्माणको काममा स्थानीय तहबाट गुणस्तरयुक्त काम भएको छ भनेर भन्ने खालको सन्तोषजनक परिणामहरू प्राप्त हुन सकेका छैनन्। अब यसलाई थप निगरानी बढाउनु पर्ने अवस्था र आवश्यकता देखिएको छ। यहाँ स्थानीय तहमा चाहिँ धेरै एकदम व्यापक नै पुरा त्यो भइरहेछ, भ्रष्टाचार भइरहेछ। यहाँ कसैको न अख्तियारको कुनै यसमा हस्तक्षेप छ, न यहाँ स्थानीय प्रशासनका कुनै हस्तक्षेपहरू छन्, किनकि यहाँ चाहिँ रोड पनि त्यतिकै एकदम भ्रष्टाचारीले गर्दाखेरि एकदम पुरै बनेछ, तर अहिले चाहिँ अहिले नै 1-2 महिनामा नै उक्लिसकेछ। महोत्तरीमा जताततै सडक तथा प्रवेशद्वार निर्माणको कामलाई तीव्रता दिइएको भए तापनि मापदण्ड विपरीत काम हुँदा गुणस्तरीय काम हुन सकेको छैन। गुणस्तरीय र मापदण्ड अनुसारको कामका लागि नागरिक तहबाटै ठुलो दबाव सिर्जना हुनु जरुरी छ। नियमन गर्नुपर्ने निकायले नियमन नगरिदिनाले नातावाद र कृपावादको आधारमा यस्ता ठेक्का दिने गरेको देखिन्छ। नाम मात्रको उपभोक्ता समितिमा आफ्नै नाता गोतालाई अध्यक्ष बनाउने गरिएको छ। उपभोक्ताले पनि गर्ने काम राम्रै काम थियो, तर बिचमा एउटा कुनै ऐन कानुनलाई तयारले पठाइदियो कि होइन तपाईँ उपभोक्ताबाट गराउनुहुन्छ भने 13.5% जुन भ्याट हुन्छ
त्यो नै हामी कटा गर्दैनौँ। अब विभिन्न नियम कानुनहरू के सङ्घबाट पठाउँछ। आफू खुसी काम गर्ने र बजेट खर्च गर्ने बाहेक खासै केही प्रगति भएको देखिँदैन, त्यसकारण सम्बन्धित निकायले यसतर्फ समयमै ध्यान दिनु जरुरी देखिन्छ। मुलुकको आर्थिक समृद्धिका लागि उद्योग क्षेत्रको विकासमा ध्यान दिन सरकारलाई सांसदहरूले आग्रह गरेका छन्। राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले सरकारकै लगानीमा रहेका कतिपय उद्योग रुग्ण अवस्थामा रहेको भन्दै तत्काल सञ्चालन गर्न सरकारको ध्यान आकर्षण गराए। बैठकमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नन्दा चपाईले उद्योग कल कारखानालाई आर्थिक विकासको मेरुदण्डका रूपमा मानिएको भए पनि पछिल्ला दिनमा धेरै उद्योग कल कारखाना धराशायी अवस्थामा रहेकाले तत्काल ती उद्योग सञ्चालन गर्न सरकारको ध्यान आकर्षण गराइन्। बन्द अवस्थामा रहेको उद्योगहरूलाई सञ्चालन गर्नतर्फ सरकारको ध्यान जान अत्यन्त आवश्यक देखिएको छ र यो आवश्यकता यस्ता धेरै आवश्यकताको परिपूर्ति गर्दै गर्न सरकारलाई म सभा अध्यक्ष मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। बैठकमा नेकपाका हरिचरण शिवाकोटीले सुविधा सम्पन्न पूर्वाधार निर्माण गरेर चिकित्सा शिक्षा अध्ययन गर्ने उद्देश्यले सञ्चालनमा आएका अस्पताललाई सम्बन्धन दिन सरकारको ध्यान आकर्षण गराए। प्रत्येक वर्ष राजस्व बुझाएका छन्, जस्तो मनमोहन मेमोरियल टिचिङ अस्पताल भन्छ यहाँ चाहिँ काठमाडौँमा 3600 चाहिँ जनता आयोगको सियरमा निर्माण भएको त्यो कलेजले अहिलेसम्म एफिलिएटेड पाएको छैन। सामान्य मान्छेहरू नेपाली जनताको रगत र पसिनाको पैसा त्यसमा चाहिँ गएको छ, टिचिङ अस्पतालको चाहिँ एफिलिएटेड त्यसले किन पाउँदैन। नेकपाकै रामलखन चमारले भ्रमण वर्षलाई प्रवर्धन गर्न सरकारले धार्मिक क्षेत्रको विकास गर्नुपर्नेमा जोड दिए। उनले जनकपुर, त्रिवेणी धाम, लुम्बिनी लगायत क्षेत्रलाई जोड्ने गरी पूर्वाधार निर्माणमा सरकारको ध्यान आकर्षण गराए। पालीनन्दनसम्म 32 किलोमिटर जुन एरिया छ, बाटो पिच भइरहेका छन्, एकदम राम्रो बाटो बनिरहेको छ। अब त्यो क्षेत्रमा नहर पनि अलिकता चाहिँ सिँचाइको अभाव भइरहेको। राष्ट्रिय सभाले सङ्घ, प्रदेश र स्थानीय तह अन्तर सम्बन्ध व्यवस्थापन विधेयक 2075 पारित गरेको छ। बैठकले नीति अनुसन्धान प्रतिष्ठान विधेयक 2076 दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाउने निर्णय समेत गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक माघ 14 गते अपराह्न 1 बजे बस्नेछ। प्रभा, प्रदेश दुईमा राष्ट्रिय सभाका लागि उम्मेदवार बनाइएका छन् जो राजपा र नेकपाका संयुक्त उम्मेदवार, उनी विरुद्ध उजुरी परेको छ र उनले चाहिँ कैद भुक्तानका लागि तोकिएको समय भुक्तान नगरेको र त्यस्ता व्यक्तिलाई उम्मेदवार बनाउन नहुने भनेर उजुरी परेको हो। हो गौतम, र अबको क्रममा यही सम्बन्धी खबर विस्तृतमा रहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय जनता पार्टी राजपाका तर्फबाट अल्पसङ्ख्यकमा संयुक्त उम्मेदवार शेखर प्रसाद सिंहको उम्मेदवारी खारेजीको माग गर्दै निर्वाचन आयोगमा उजुरी परेको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा नेकपा राजपाको तर्फबाट अल्पसङ्ख्यकमा संयुक्त उम्मेदवार सिंहले कैद भुक्तान नगरेको भन्दै उनको उम्मेदवारी खारेजीको मागसहित नेपाली कङ्ग्रेसले निर्वाचन अधिकृतको कार्यालयमा आज उजुरी दिएको हो। कङ्ग्रेसका तर्फबाट अल्पसङ्ख्यक कोटाबाट उम्मेदवारी दिएका पोला पजियारले सिंहको उम्मेदवारी खारेजी माग गर्दै उजुरी दिएका हुन्। अपराध र अपराधीलाई हतोत्साहित गर्नुपर्नेमा राज्यको संरक्षणमा नै यस्ता अपराधीलाई प्रोत्साहित गरी सत्ता पक्षबाट उम्मेदवार बनाइनुले कानुनी राज्य र कानुनी शासनको मर्ममा समेत आघात पुग्ने उजुरीमा पत्रमा उल्लेख छ। सप्तरीको कोइलाडी गाउँपालिका चारका सिंह विरुद्ध 2044 असार 30 गते कुटपिट तथा अङ्गभङ्ग मुद्दामा जिल्ला अदालतबाट 2 वर्ष कैद सजाय तोकिएको थियो। सर्वोच्च अदालतको पूर्ण इजलासले 2056 पुस 1 गते पुनरावेदनको हिस्सा नहुने अन्तिम आदेश गरेको थियो। सुर्तीजन्य तथा पान मसला लगायतका वस्तुहरू अवैध रूपमा भन्सार छलेर चोरी पैठारी गर्ने 3 जनालाई पक्राउ गरिएको छ। महानगरीय अपराध महाशाखा टेकुले भारतबाट भन्सार छली नेपालभित्र आएर लुकाई छिपाई काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा अवैध कारोबार गर्ने
तीन जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा भारत मोतिहारीका 27 वर्षीय मोहम्मद आदिल हुसेन, नुवाकोटका 30 वर्षीय नारायण बोगटी र भारत छपराका 45 वर्षीय उदय भनिने शरण कुमार सिंह रहेका छन्। उनीहरूले सुर्तीजन्य तथा पान मसला, कपडा, मोटर पार्ट्स लगायतका सामग्रीहरू भन्सार छलेर नेपाल ल्याएर बिक्री गर्ने गरेको प्रहरीले जनाएको छ। वितरण गर्ने कार्य गरेको पाइएको छ। यसको फर्स्ट लेयर हामीले समातिसकेका छौँ। यो तिनजना उनीहरूबाट रजनीगन्धा सिल्भर, रजनीगन्धा तुलसी, सुपारी लगायत पान बनाउने कच्चा पदार्थहरू बरामद गरिएको प्रहरीले जनाएको छ। अब पालो एभिन्युज एट बिजनेसको। नेपाल राष्ट्र बैङ्कका अनुसार अहिलेसम्म 41 जनाले मात्रै शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण लिएका छन्, जसमा 2,19,00,000 रुपियाँ मात्र ऋण प्रवाह भएको छ। सरकारले प्रवाह गरेको सहुलियतपूर्ण कर्जामध्ये शैक्षिक कर्जा पनि एक हो। नेपाल राष्ट्र बैङ्कले गत मङ्सिरमा बैङ्क तथा वित्तीय संस्थाहरूलाई सीमा नै तोकेर सहुलियतपूर्ण कर्जा प्रवाह गर्न निर्देशन दिएको थियो। अघिल्लो आर्थिक वर्षको असार मसान्तसम्ममा शैक्षिक कर्जा लिने 24 जना थिए भने अहिले त्यो बढेर 41 जना पुगेको छ। उनीहरूले 2,19,00,000 रुपियाँ कर्जा लिएका छन्। तर पनि लक्ष्य अनुसार भने कर्जा प्रवाह हुन सकेको छैन। बैङ्कहरूलाई चालु आर्थिक वर्षमा कृषि बाहेकका क्षेत्रमा कर्जा प्रवाह गर्नै पर्ने बाध्यात्मक व्यवस्था गरिएकाले असार मसान्तसम्ममा कर्जा लिनेको संख्या बढ्नेमा नेपाल राष्ट्र बैङ्क विश्वस्त रहेको छ। असार मसान्तसम्म वाणिज्य बैङ्कहरूले 500 पुर्याउनु पर्छ, विकास बैङ्कहरूले 200 पुर्याउनु पर्छ र वित्त कम्पनीले 100 पुर्याउनु पर्छ भन्ने व्यवस्था गरेको छ। र यो व्यवस्थाको कारणले गर्दा अब क्रमिक रूपमा यो अरू विभिन्न क्याटेगोरीका कर्जाहरूको प्रवाह विस्तार हुँदै जान्छ भन्ने हामीलाई लागेको छ। राष्ट्र बैङ्कले जारी गरेको सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 अनुसार शैक्षिक प्रमाणपत्र धितो राखेर दुई प्रकारको कर्जा लिन सकिन्छ। शिक्षित युवा स्वरोजगार कर्जा र उच्च प्राविधिक तथा व्यावसायिक शिक्षा कर्जा लिन सकिने व्यवस्था राष्ट्र बैङ्कले गरेको छ। तर पनि तोकिएको क्षेत्रमा सन्तोषजनक कर्जा प्रवाह भएको छैन। तोकिए अनुसार कर्जा प्रवाह गर्न नसकेको अवस्था भएमा त्यसमा नीतिगत सुधार गर्दै लैजाने राष्ट्र बैङ्कको भनाइ छ। यसमा पनि यो लक्ष्य तोकिया छ र भोलि यो कर्जा प्रवाह भएन भने यसलाई चाहिँ फेरि कसरी ब्याङ्कहरूलाई हामीले उनीहरूलाई बाध्य बनाउन सक्छौँ अथवा उनीहरूलाई प्रोत्साहित गर्न सक्छौँ, ब्याङ्कहरूसित पनि छलफल हुन्छ र हाम्रा केही त्यति बेला थप अरू केही नीतिगत व्यवस्थाहरू गर्नुपर्ने हुनसक्छ। कार्यविधि अनुसार कर्जाका लागि आवेदन दिएको 21 दिनभित्र प्रवाह गरिसक्नुपर्ने व्यवस्था छ। यदि कर्जा दिन नमिल्ने भए आवेदकलाई जानकारी दिनुपर्ने व्यवस्था छ। यस्तो कर्जा लिनेलाई सरकारले 5% ब्याज अनुदान उपलब्ध गराउने र बाँकी 10% मात्रै तिरे पुग्ने व्यवस्था कार्यविधिमा उल्लेख गरिएको छ। अब पालो एभिन्युज एट स्पोर्ट्सको। जसल युथ क्लबलाई सुन्नाका विरुद्ध 3 गोलले पराजित गर्दै नेपाली सेना कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। यो सँगै नेपाली सेनाले 3 अङ्कको स्पष्ट अग्रता समेत बनाएको छ। 7 चरणको खेलमा दावेदार मनाङ र मच्छिन्द्रले जित निकाल्न नसक्दा नेपाली सेना 3-0 जितका साथ 3 अङ्कको स्पष्ट अग्रता बनाउन सफल भएको हो। दशरथ रङ्गशालामा सोमबार भएको खेलमा च्यासरले पहिलो हाफमा सेनालाई गोल गर्न रोक्यो, तर नेपाली सेनाले दोस्रो हाफमा उत्कृष्ट प्रदर्शनका साथ 3 गोल गर्यो। 58 मिनेटमा भरत खवासले उत्कृष्ट गोल गर्दै सेनालाई अग्रता दिलाएका थिए। यसपछि 73 मिनेटमा नवयुग श्रेष्ठले अग्रता दुगुना गरे। काउन्टर अट्याकमा किपर एलेन न्युपानेसँगको 1-1 विकास खवासको प्रहारलाई गोलकिपरले रोके पनि रिबाउन्डमा नवयुग श्रेष्ठले गोल गरेका थिए। यसपछि खेल सकिन 5 मिनट बाँकी छँदा सन्तोष तामाङले अर्को एक गोल थप्दा नेपाली सेनाले 3-0 अग्रता कायम गर्यो। निर्धारित 90 मिनटको खेल 3-0 नतिजामा सकिएको थियो भने इन्जुरी टाइममा नेपाली सेनाले गोल गर्ने अर्को मौका प्राप्त गरेको थियो। प्राप्त पेनाल्टीमा नवयुग श्रेष्ठको प्रहार चुकेको थियो। यो सँगै नेपाली सेनाले च्यासल युथ क्लबलाई 3-0 हराएको छ। सेनाको यो 5 जित हो र 16 अङ्कका साथ लिगको शीर्ष स्थानमा उक्लिएको छ। दोस्रो स्थानमा रहेको मनाङ र तेस्रो स्थानमा रहेको मच्छिन्द्रसँग पनि समान 13-13 अङ्क रहेको छ। पराजित च्यासलसँग पनि 6 अङ्क रहेको छ र उल्लेखको 12 स्थानमा रहेको छ। यसै गरी सोमबारै सङ्कटा र ब्रिगेड बोइज क्लब बीच भएको खेल भने गोलरहित बराबरीमा टुङ्गिएको छ। बराबरीमा दुवैले 1-1 अङ्क बाँडेका छन्।
तुलनात्मक रूपमा सङ्कटारे ब्रिगेड बोइजलाई दबाबमा राखे पनि पाएको मौकालाई सङ्कटारे सदुपयोग गर्न सकेन र खेलकुल रहित बराबरीमा सकेको हो। सातौँ चरणको खेल सकिँदा सङ्कटा र ब्रिगेड बोइज दुवैले समान दुई दुई खेल जितेका छन्। सङ्कटारे तीन बराबरी गरेको छ भने ब्रिगेड बोइजले दुई बराबरी खेल खेलेको छ। यसर्थ सङ्कटासँग नौ र ब्रिगेड बोइज क्लबसँग आठ अङ्क रहेको छ। यसरी सातौँ चरणको खेल सकिँदा लिग रोमाञ्चक मोडमा पुगेको छ र सेना 16 अङ्कसहित 3 अङ्कको स्पष्ट अग्रता बनाउन सफल भएको छ। पाँचौँ आरबिबी एनबिए राष्ट्रिय क्लब महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा नेपाल प्रहरी महिलातर्फ सेमी फाइनलमा प्रवेश गर्न सफल भएको छ। राष्ट्रिय खेलकुद परिषदको कवर हलमा भएको खेलमा टोर पाटन स्पोर्ट्स क्लबलाई अत्यन्त सहज नतिजामा पराजित गर्दै नेपाल प्रहरीले अन्तिम चारमा स्थान पक्का गरेको हो। नेपाल प्रहरीले 25-5, 25-15 र 25-8 खेल आफ्नो पक्षमा पार्दै सेमी फाइनलमा स्थान बनाएको हो। यो समूहबाट न्यू डायमन्ड पनि सेमी फाइनलमा प्रवेश गरिसकेको छ। अब समूह विजेता र उपविजेताको निर्णय भने मङ्गलबार हुने खेलले गर्नेछ। न्यू डायमन्डले ठोर पाटनसँग प्रतिस्पर्धा गर्नेछ र यो खेलको विजेताले समूह विजेता र उपविजेताको टुङ्गो लाग्नेछ। ठोर पाटन भने प्रतियोगिताबाट बाहिरिसकेको छ। पुरुषतर्फ नेपाली सेना समूह विजेता भन्दै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। सेनाले नयाँ बजार सामाजिक युवा क्लबलाई 25-15, 25-17 र 25-17 सोझो सेटमा पराजित गर्यो। लगातारको दोस्रो जितमा सेनासँग पराजित नयाँ बजार पनि यही समूहबाट उपविजेता भन्दै क्वार्टर फाइनलमा पुगेको छ। यसै गरी अर्को खेलमा भने बुलबुले रारा क्लबले जौलाखेल भलिबल ट्रेनिङ सेन्टरलाई 25-15, 25-21 र 25-10 पराजित गर्दै 3 अङ्क बनाएको छ। प्रतियोगिता अन्तर्गत मङ्गलबार पनि समूह चरणका विभिन्न चार खेलहरू सञ्चालन हुनेछन्। ए डिभिजन लिगको सर्वाधिक सफल क्लब तथा जारी शहीद स्मारक ए डिभिजन लिगको डिफेन्डिङ च्याम्पियन मनाङ मर्स्याङती क्लबले नेपाल आयल निगम एनओसीसँग मुख्य प्रायोजनको सम्झौता गरेको छ। नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेल र मनाङ मर्स्याङदीका अध्यक्ष छिमी उर्गेन गुरुङले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार मनाङ मर्स्याङदी क्लबलाई नेपाल आयल निगमले 35 लाख उपलब्ध गराउनेछ। कार्यक्रममा 35 लाखको आधा रकम 17,50,000 भने हस्तान्तरण गरिएको छ। सम्झौता एक वर्षको लागि भएको हो। सम्झौतासँगै अब मनाङ मर्स्याङदी क्लबको नाम नेपाल आयल निगम मनाङ मर्स्याङदी क्लब रहनेछ। सो कार्यक्रममा कमल श्रेष्ठ र उपकप्तान अञ्जन विष्टलाई जर्सी समेत हस्तान्तरण गरिएको थियो। मनाङ मर्स्याङदी लिगको अहिलेसम्मकै सर्वाधिक सफल क्लब हो। उसले सबैभन्दा बढी 8 पटक ए डिभिजन लिगको उपाधि जितेको छ। झन्डै दोस्रो चरणमा आएर मनाङ मर्स्याङदीले यो सम्झौता गरेको हो। जारी लिगको सातौँ चरणको सम्पूर्ण खेल सकिँदा मनाङ मर्स्याङदी 13 अङ्कका साथ लिगको दोस्रो स्थानमा रहेको छ। अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईँलाई स्वागत छ। प्राकृतिक र सांस्कृतिक रूपमा निकै धनी भएकाले नेपालले आम्दानी गर्ने बाटो नै पर्यटन हो। त्यसैले यति बेला हामी नेपाल भ्रमण वर्ष 2020 मनाइरहेका छौँ। भ्रमण वर्षलाई सहयोग कठाङ्ग्रिएर राउटे बालबालिकाको मृत्यु। जति धेरै पर्यटक आयो त्यति धेरै हामी धनी हुँदै जाने हो। नेपाल भ्रमण वर्षलाई नयाँ पुस्ताले कसरी लिएको छ त? भिजिट नेपाल 2020 भनेको चाहिँ धेरै राम्रो हो होइन। यो हाम्रो गभर्मेन्टले यसमा धेरै राम्रो कामहरू गरिरहेको छ, किनभने अब बाहिर विदेशीहरूलाई हाम्रो नेपालको अब यो कसरी बसिरहेको छ नेपालीहरू, अब नेपालको यो हरेक प्राकृतिकदेखि लिएर हरेक सुन्दरताहरू हेर्न पाइन्छ होइन। जोनले भने जस्तै नेपालको प्राकृतिक, सांस्कृतिक र सामाजिकका साथै अन्य विभिन्न पक्षहरूलाई विश्वमा चिनाउने उद्देश्यले नेपाल सरकारले
भ्रमण वर्ष 2020 अभियानको सुरुवात गरेको हो। लाइफटाइम एक्सपीरियन्स अर्थात् जीवनकाल अनुभवको नारासहित सुरुवात गरिएको यो अभियानले देशका विभिन्न पक्षमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा फाइदा पुर्याउन सक्ने अहिलेका नयाँ पुस्ताको सोच छ। प्रमोसन अब टुरिस्टहरू कन्ट्रीमा आउँछ भनेपछि त्यो नेसनको मात्र डेभलपमेन्ट होइन नि त होइन, लाइक एभ्री इन्डिभिजुअलले त्यसबाट केही न केही कुनै न कुनै सेक्टरबाट प्रफिट पाइरहेको नै हुन्छ। बिकज टुरिस्ट आउँछ भनेपछि उसले होटल कन्ज्युम गर्छ, ड्रिङ्क्सहरू यताउता जे पनि उनीहरूको फुड स्टफ्सहरू जे पनि हुन्छ त्यसमा पनि एक्सपेन्सेस हुन्छ एन्ड एभ्री इन्डिभिजुअल क्यान अर्न फ्रम द्याट होइन। त्यही भएर चाहिँ आई थिङ्क सबैले आफ्नो आफ्नो लेभलबाट चाहिँ के कति गर्न सकिन्छ त्यो चाहिँ गर्नुपर्छ होला। अब त्यही पोल्युसन एकदम छ त्यसले गर्दा टुरिस्टहरूले एडजस्ट गर्न सक्ने नसक्ने त्यसमा पर्छ। यसलाई क्लिननेस गऱ्यो भने अनि अझ बेटर सर्भिसहरू दिन सक्यौँ भने त्यो एकदम हुन्छ, राम्रो हुन्छ। स्टार्टिङ सानसानो कुराबाट गर्नुपर्छ, जस्तै अब सफा गर्ने, अब पहिलासम्म क्लिनिनेस, टुरिस्टहरूलाई एट्र्याक्ट गर्ने के गर्न सकिन्छ सबै गर्ने, अनि अब यस्तो चाँडो चाँडो बनाउने, अब जस्तो हाम्रो भत्केको रिङ कन्स्ट्रक्सन प्रोग्रामहरू चाँडो चाँडो गर्ने। नेपालको यो अभियानलाई समर्थन गर्न आएका धेरै विदेशी पाहुनाहरूमध्ये हुन् इटालीबाट आएका अलिजा र क्लाउडियो। उहाँहरू जस्तै 20 लाख विदेशी पर्यटकहरू भित्राउने लक्ष्य बोकेको छ हाम्रो यो अभियानले। At the moment, I'm fully satisfied with it. Obviously, you have to maintain your identity. So you can improve, I don't know, maybe some services, but stay what you are. Well, the main attraction, I don't really know, but maybe just your country, the people. When I travel, I like to get in contact with the people, the local people. So anything that can put the tourist in contact with the local people, with the Nepal people, it would be amazing. So probably not an attraction, a physical attraction, but maybe better connection with the people. अभियानको सफलताका बारेमा विभिन्न प्रतिक्रिया आइरहेको बेला देशका विभिन्न स्थान र परम्पराबारे पर्यटकहरूले राखेका विभिन्न किसिमका नकारात्मक धारणाहरूले चाहिँ यो अभियानमा कतै अडचन पुर्याउने हुन् कि भन्ने कुरा हामी सबैले मनन गर्नु निकै आवश्यक छ। अब अलि फरक प्रसङ्ग। पुस महिनाको जाडो नेपालका अन्तिम फिरन्ते जनजाति राउटे समुदायका लागि अभिशाप नै भयो। अत्याधिक चिसो र हिमपातका कारण सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 4 राउटे गल्छी क्षेत्रमा अस्थायी रूपमा बस्दै आएका राउटे समुदायका 6 जनाको मृत्यु भएको छ। पुस महिनामा 4 जना बालबालिका सहित 6 जनाको मृत्यु भएको हो। पहिलो साता 1 जना सुत्केरी र वृद्ध महिला गरी 2 जना, दोस्रो साता 2 जना बच्चा र चौथो सातामा थप 2 जनाको कठाङ्ग्रे र मृत्यु भएको राउटे लोप उन्मुख सीमान्तकृत वर्ग उत्थान प्रतिष्ठानकी अध्यक्ष सत्यदेवी खड्काले जानकारी दिनुभयो। राउटे गल्छी क्षेत्रमा 60 जना बालबालिका सहित करिब 150 जना राउटे समुदायका सदस्यहरू अस्थायी रूपमा बस्दै आएका छन्। राउटे समुदायका सदस्यहरूको मृत्यु भएको खबर सार्वजनिक भएपछि नेपालगञ्जका युवा अभियन्ताहरूको टोलीले राउटे सहयोग अभियान सुरु गरेर साथीभाइबाट 76,115 रुपैयाँ सङ्कलन गरी न्यानो कपडा तथा खाद्य सामग्री वितरण गरेका छन्। आजलाई यति नै। नयाँ पुस्तक कार्यक्रम हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। हामीसँग युट्युब अनि फेसबुकमा पनि जोडिनुहोला। अहिलेलाई बाई। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।